after some technical glitches, but thank you everyone that has joined in. Going on live on a program usually requires a big team of 10, 20 or more people, and attempting to do this with online partners from different parts of the country. And it's not as easy. So starting with a very huge appreciation for tech teams that make this happen. So, what is this program? यो किन गर्दैछु के गर्दैछु भनेदेखि चाहिँ okay, I am यो कहाँ गर्दैछु किन गर्दैछु भनेदेखि it has been 38 days हामी घर बसेको अनि for myself it has been more than 40 days म चाहिँ जसले मलाई सोशल मिडियामा फलो गर्नु भएको छ म अस्ट्रेलियाबाट फर्केको हुनाले म 14 डे क्वारेन्टाइनमै बस्दाखेरि लकडाउन सुरु भएको थियो र यो टाइममा चाहिँ म बस्ने एरियातिर अब लकडाउन खुल्ला खुल्ला भन्दै जाँदाखेरि we're all starting to do things आफ्नो आफ्नो वडाबाट जब पनि कुनै इमर्जेन्सी हुन्छ we start from our locality है अनि आफ्नो वडामा बुझ्दाखेरि चाहिँ सबै चीज पुगि नै रहेको छ राम्रै चलि नै रहेको छ भन्दाखेरि अलि टाढा टाढा पनि बुझ्दै गए के कस्तो भइरहेको छ भन्दाखेरि अनि एभ्रीवन इज इन रिलिफमा लागिरहनु भएको छ कि फर्दर अब रिकभरीमा प्रोसेसमा कसरी जाने भनेर पनि हामी लागिरहेका छौँ अनि मैले एउटा अब हामीले घर बस्न पाउँदाखेरि रिफ्लेक्ट गर्ने पनि टाइम चाहिँ पाइरहेका छौँ अनि यसमा चाहिँ रिफ्लेक्ट गर्दाखेरि यो ट्रेन्ड मैले अहिले मात्र हैन जस्तो नोटिस गरे यो हेल्पलेसनेस फिल गर्ने अलिकति रिस पनि उठ्ने त्यसमाथि हामी न्यूज देख्छौं कि मान्छे हिँडेर दिनौं हप्तौं लगाएर घर जान खोजिरहनु भएको छ एन्ड बीइङ पार्ट अफ द युथ अफ द कन्ट्री मैले आफूले बनाउन खोजेको सानो प्रोमोमा पनि यही भनेको थिएँ कि बीइङ पार्ट अफ द युथ अफ द कन्ट्री यु फिल लाइक यु वान्ट टु बी पार्ट अफ द सोल्युसन देन यु शुड बी हामीले केही त गर्नुपर्छ तर के गर्ने भन्दाखेरि वी फिल हेल्पलेस हामीले गभर्नमेन्टलाई वी से दैट हाम्रो भोटिङ राइट्सहरुको कुरा आउँछ तर that is too far off. हामीले आज के गर्न सक्छौं भन्दाखेरि there is this sense of frustration that really goes around. अनि problem solve गर्नको लागि चाहिँ problem बुझ्न is the first step जस्तो चाहिँ मलाई लाग्यो र आफूलाई नै मैले सोधे रिफ्लेक्ट गरे do I really know Nepal well enough to be part of the solution? कस्तो नेपाल भन्दाखेरि हामीले एकदम proud हाम्रो glorious mountains हाम्रो rich history मात्र हैन which we are all proud of as we should be. तर the contemporary Nepal today, how it functions, कसरी चल्छ त नेपाल भनेर के साच्चै मलाई थाहा छ त कि I can be part of the solution and maybe even recommend innovative solutions. सोच्दाखेरि probably not that much. त्यसैले मैले सोचे कि यो time चाहिँ it is a good time to utilize and think and know the Nepal today better. How Nepal functions so that we can actively be part of the solution. So in this attempt, we have had support from the Hidden Treasure team, the Miss Nepal team, and IME Pays on board Nepal Rising, as well as a lot of people on board trying to help me get this live session out. And as I said to begin with, usually 20-30 team मान्छेहरुको supportमा बन्छु यो and I'm trying to do this at home with support from family out here. So therefore, please excuse all the technical glitches that have happened. And for the first person to speak with, I couldn't think of anybody better than Sujeev Shakya, an author, and especially he is a management consultant as well. मैले उहाँलाई कान्तिपुर कन्क्लेभको बेलामा चाहिँ डाइरेक्टली भेट्ने मौका पाएको थिएँ अनि यसपालि मलाई नेपाल आउँदाखेरि I've studied university बाहिर मलाई चस्मा लाएर नेपाल आएको जस्तो लाग्यो भनेर भन्थे म कि I saw a world of opportunities out here र मलाई चाहिँ जति सक्दो पोजिटिभ थिंकर्ससँग र पोजिटिभ एटिट्युड भएको मान्छेहरुसँग चाहिँ सिक्न पाउँदाखेरि उहाँहरुसँग कन्भर्सेशन्स गर्नु पर्दाखेरि meeting with one great personality for an hour is as good as reading a great book भनेर भन्थे but I got to meet him as well as read his book. So अहिले चलिरहेको कुरा भनेको हाम्रो जस्तै भए पनि इकोनोमीसँग जुड्दै आएको हुन्छ जति हामी डेली वेज वर्कर्सको कुरा गर्छौं कि हामी आफू पनि कति जना will I still have my job after this के हुन्छ त बिजनेस सुरु गर्छु भनेर सोचिरहेको थिएँ कि भर्खर बिजनेस सुरु गरेको थिएँ के हुँदै नहुने भयो भन्ने सन्दर्भमा चाहिँ I am trying to understand the Nepali economy better. So in this attempt to reconnect with Nepal, we will first be having our first conversation with Sujeev Shakya, and as soon as he joins, just bear with us a minute. Hello, Sujeev, can you hear me?
Yes, I can. Can you hear me? I can see you now as well. How Good. do you do Zoom meetings all the time? Okay, starting off with a huge note of appreciation because look at that. I've started become like a statue out here. I'm just out here doing one meeting after the other and one webinar after the other. That's how it's. Oh God. So by the end of how many meetings do you think I will be fine with it? Because right now, I'll be honest, I'm flustered. Starting off 10, 12 minutes late in your first episode is not great, but yes. No, it happens. I think this is how you learn, how you know sort of. It's always requires a bit of planning and also technology. You don't know what can happen when. So Uh, good. I'm happy to be here in your this session, and Thank you. And congrats on I starting this session. thank you, and thank you so much for being part. Because whenever we start a great idea, it just takes a lot of incubating ideas. I think you call it technically, right? There is an advisors, mentors, encouragement, critics को पनि तर encouragement को पनि जरुरी हुन जान्छ अनि यो idea लिएर आउँदाखेरि you are completely on board immediately, so I really appreciate you doing this. Thank you. So Sujeev, हामीले भन्यौं कि it's an attempt to reconnect, है. अब हामी youth of the country भन्छौं. I know that you are very passionate about that as well. अनि how well do I know Nepali economics भन्दाखेरि चाहिँ नि not that much. When I studied social studies, it was at a time when things were very rapidly changing. 2008-9 तिर थियो होला. And especially we learned that Nepal is an agricultural country. तर त्यतिखेर त remittance भन्ने word पनि आउँदैन थियो हामीले पढ्दाखेरि, but now it's a big part. How do you, if you were to explain a teenager, a Nepali teenager, what does the Nepali economics look like? How would you say it? Nepali economy, how it looks like, भनेर भन्दाखेरि चाहिँ, the way I have been talking about is that we have always grown up Nepal को सानो देश भनेर हैन mindset ले. So it's Nepal भनेको चाहिँ सानो देश चाहिँ हैन. First of all, it's a pretty sizable economy, about $34 billion को GDP, $80 billion को purchasing power. भनेपछि नेपालभन्दा सानो 100 भन्दा बढी देशहरू साइजमा पनि सानो छन् हैन र इकोनोमीमा पनि सानो छन्. सो संसारको इकोनोमिजहरू हेर्ने हो भने नेपाल चाहिँ ठ्याक्क बीचमा आउँछन् हैन. हामीभन्दा 100 वटा छ भने हामीभन्दा सानो 100 वटा चाहिँ छन्. सो स्केलको हिसाबमा हेर्ने हो भने नेपाल चाहिँ सानो इकोनोमी चाहिँ हैन, साइजेबल इकोनोमी हो र त्यसकारण समस्याहरू पनि भन्छ नि स्मल चिल्ड्रेन स्मल प्रब्लम, बिग चिल्ड्रेन बिग प्रब्लम भनेको छ हैन. त्यो हाम्रो इकोनोमीको समस्या पनि ठुलो इकोनोमीको समस्या हो हैन. तर हामीलाई चाहिँ जहिले भने यो सानो हो सानो हो सानो हो भन्ने किसिमको चाहिँ माइन्डसेटबाट आयो. सो इट्स अ साइजेबल इकोनोमी र यो इकोनोमीको दुईटा मेजर हाम्रो पिलर भनेको चाहिँ एउटा हामी ल्यान्ड लिङ्क छौँ हैन. चाइना र इन्डियासँग हामी ल्यान्ड लिङ्क छौँ हैन, ल्यान्ड लक हुन. अनि I अर्को love चाहिँ how you use that word land linked, yes. हैन. अनि अर्को चाहिँ के छ भने इट्स अ भेरी यङ sort of a country हैन. हामीले हेर्ने हो भने 25 वर्षभन्दा तलको आधी जनसङ्ख्या छ हैन. 35 वर्षभन्दा तलको 70% हैन 70% जनता छ. तर हेर्ने हो भने 65 वर्षभन्दा माथिको 2%ले चाहिँ 98%लाई चाहिँ रुल गरिरहेको छ. हाम्रो इकोनोमीको प्रब्लम चाहिँ any field you look at, business, government, social service, anywhere you look at. So that is where. So economy, like basically, it's a sizable economy with a lot of opportunity, and we are at the center of the activity in the world that's going to take place 2040, 2050. India is a beach man. So हाम्रो major industries जस्तो हाम्रो economy भन्दाखेरि obviously हाम्रो layman terms अहिले चाहिँ म त commerce background को त्यति ठिकठिकैको student भए पनि हैन. अहिले चाहिँ I would really like to use layman terms to understand यो सबै चिज better, because तपाईले जुन भन्नुभयो नि कि the 2% of a certain age group ले चाहिँ यत्रो धेरै youth भएको countryमा पनि rule गर्नुहुन्छ भन्दाखेरि म आफ्नो personal experience र आफ्नो peersमा पनि मैले यो common sentiment चाहिँ के पाउँछु भनेदेखि बुझ्न खोज्यो कस्तो कम्प्लिकेटेड छ. अनि एउटा कम्प्लिकेटेड चिज जसले आफूलाई डाइरेक्टली इम्प्याक्ट नगरिरहेको देख्छ नि
त्यसलाई नबुझे पनि चलिहाल्छ भन्ने एटिट्युड चाहिँ इभन तपाईँको बुकमा पनि कति क्यारेक्टरिस्टिक्स मलाई आफ्नो पर्सनल लाग्थ्यो अफ प्रोक्रास्टिनेसन होला कि अफ कम्प्लिकेटेड चिजलाई बरु छाड्नै बेस गएर बुझ्न खोज्नु भन्दा त छाड्नु सजिलो पनि त्यसले खासै केही इम्प्याक्ट पनि पर्दैन भन्ने यो पर्सनल क्यारेक्टरिस्टिक चाहिँ कतै न कतै हाम्रो एज एउटा नेसनल क्यारेक्टरिस्टिक पनि बन्न गएको छ कि भनेर सो when it is too complicated to understand भन्दाखेरि मलाई एउटा एकदम इन्ट्रेस्टिङ फिचर चाहिँ के लाग्छ भनेदेखि we've gone through so many turbulent things in the very recent past हैन natural कुराहरू नै होस् कि political economic imbalances तर हामी चल्छौं के so एउटा एकदमै इन्ट्रेस्टिङ टेक चाहिँ के लाग्छ भने is one of the reasons we try not to be part of the solutions is because we feel कि नेपाल त चल्दै आएको चलि नै हाल्छ why does there need to be a big intervention द्याट्स ट्रु किनभने नेपालीहरूको हामीले हेर्ने हो भने रेजिलियन्स होइन अब फर्केर आउने हाम्रो शक्ति एकदम ठुलो छ रेजिलियन्स ठुलो छ हामीले चाहिँ एड्याप्ट धेरै गर्न सक्छौँ र समस्याहरू हेर्ने हो भने गत 60-70 वर्षसम्म पनि समस्याहरू त समस्यै भोग्दै भोग्दै आएको हुन् होइन विभिन्न किसिमको समस्या भयो द्वन्द्व भयो त्यसपछि पोलिटिकल अनसर्टेन्टी भयो त्यसपछि चाहिँ भूकम्प आयो त्यसपछि भयो होइन सो त्यो भइरहेको हुन्छ तर इकोनोमीको पिक्युलियर के हो भने हामी चाहिँ बाहाले मनसाएको हो क्या पुस्ताको चाहिँ आफ्नो पुस्ताको सम्पत्ति दियो कि बालमा खायो त्यही के त्यो सम्पत्ति बेच्यो त्यतिमै चलिरहेको छ क्या उद्यमशीलता यानि एन्टरप्रेन्योरल माइन्डसेट छैन होइन अनि त्यसले गर्दाखेरि के हुन्छ भने अहिले पनि जसलाई अहिलेको यो लकडाउनमा काम गर्ने मान्छे त गरिरहेछन् तरकारी बेचिरहेछन् होइन गर्ने मान्छेले त गरिरहेछन् उद्यमी मान्छेले काम गर्छन् क्या तर कस्तो हुन्छ भने रेन्ट गरेर बाहाले मनसायो भने मान्छे चाहिँ घरमा लम्पसार भएर बसिन्छ होइन अब किनभने नेपालमा के छ भने काम गर्ने बेवकुफ होइन त्यतिकै बस्ने उसको त लाइफ छ नि यार भन्छ नि हामी होइन काम नगर्ने मान्छे सो दोज आर अल्सो थिङ्स त्यसले गर्दाखेरि वी हेभ द रिसोर्सेस विच टु कम ब्याक जस्तो अमेरिका समस्या भनेको अमेरिकामा 40% मान्छेसँग चाहिँ 40,000 रुपियाँ पनि पैसा छैन क्या $400 पनि छैन त्यसले गर्दाखेरि यो धेरै समस्या भएको होइन यो हामी कहाँ त सबैजनासँग होइन गाउँतिर गयो एक वर्षको लागि खानेकुरा पुग्छ अझै धेरै ठाउँमा होइन बेसिक त मान्छेहरूसँग छ 86%सँग चाहिँ आफ्नो जग्गा छ घर होइन नेपालको चाहिँ 86% हाउस होल्ड आफ्नो पर्सनल ओनरसिप छ त्यो सबै चाहिँ त्यसले गर्दाखेरि एउटा के पनिमा आउँछ भने हामीले चाहिँ यो जति कुरा नि हेर्दाखेरि हामी इन्फर्मेसन डेटातिर जाँदैनौँ कि अहिले पनि यसो हेऱ्यो अनि मोबाइलमा यसो के देख्यो अनि के भन्छ भएर जान्छ कि सो विथ अफ यो इन्फर्मेसन खोज्ने अलिकति रिसर्च होइन अब आज पनि बिहान मैले ट्विट गरिरहेको थिएँ अब यत्रो व्यापारी घरानाहरू छन् गफै लिएर घुमिरहेछन् रिसर्च कम्पनीजहरू छ त्यत्रो हाम्रो मात्रै होइन अरू पनि छन् होइन रिसर्चहरू गराएर इम्प्याक्ट हेर्नु पर्यो नि होटलमा के इम्प्याक्ट हुन्छ ब्याङ्कमा के इम्प्याक्ट हुन्छ अब हाम्रो चाहिँ गफैको भरमा चल्ने अनि गफैको भरमा चल्नेपछि त्यसैको जमा बनेपछि चलिहाल्छ नि भन्ने चाहिँ माइन्डसेट भयो क्या that is interesting indeed अनि जुन चाहिँ तपाईले अरु जब्सको पनि कुरा गर्नुभयो नि अब अहिले यो एकदम very rightly so पनि although धेरै नेपालीहरूले अब गाउँमै बस्न जानुहुन्छ भने त आफ्नो जीविकोपार्जनको लागि भनौं न आफै उगाएर खान सक्नुहुन्छ सस्टेन गर्न सक्नुहुन्छ भन्ने कुरा छ तर कति जना चाहिँ डे टु डे वीक टु वीक बाँच्नु हुने मान्छेहरुलाई चाहिँ गाह्रो परिरहेछ भने there is actually many salaried workers as well हैन जसको चाहिँ अब ब्रान्च स्टाफ भनौं हस्पिटालिटी स्टाफहरु होला वेट स्टाफहरु होला कति रिटेल स्टोर्सहरुको होला सबैजना अहिले यो यङ कोहर्टमा चाहिँ मैले मोस्टली एक्टिभ वर्किङ भनेको त्यस्तै पनि देख्छु कति बैंक ब्रान्चेस होला रिटेल स्टाफ So for them worrying right now कि अब लकडाउन खुलेपछि पनि मेरो कम्पनी नै शटडाउन हुने हो कि जस्तो सबैजनाको प्रब्लम हुन्छ हैन obviously हरेक ठाउँमा बस्दाखेरि आफू भन्दा बढी प्रब्लम परिरहेको मान्छे पनि हुन्छ आफू भन्दा कम प्रब्लम परिरहेको पनि मान्छे हुन्छ तर सबैलाई आफ्नो प्रब्लम त ठुलो नै लाग्छ which is not wrong as well मैले कति क्रिटिकिङ देख्छु कि मान्छेहरु हप्तौ लगाएर हिँडेर घर गइरहनु भएको फोटोको तल मेरो एक्जाम कहिले भनेर कमेन्ट गर्नुहुन्छ कस्तो इन्कन्सिडरेट भनेर तर सबैलाई त आफ्नो दुखै सबभन्दा प्राइम कन्सर्न त हुन्छ so for those people in the economy across all levels especially the young people worrying about jobs हैन अब entrepreneurial mindset हुनलाई पनि एक तरिकाको टाइम चाहिन्छ क्यापिटल चाहिन्छ त्यो होला but for the job working class भनौं न अहिले हामी जस्तोलाई do you think we should really be worried right now because we've seen let's say bigger troubles Yeah, I think we have seen bigger trouble हैन यो भन्दा ठुलो समस्याहरु देखेछ र हामीले हेर्नु पर्ने के हो भने
यङ मान्छेहरूले यङ पिपलहरूले के हेर्नुपर्छ नि आज 20-25 वर्षको छ भने त अझै 70-75 वर्ष त बाँच्नु छ क्या हैन त्यति बेला त कमाउने हैन अहिले चाहिँ किन वाइ यु हेभ टु बिकज यु हेभ टु डु राइट नाउ राइट थिङ्स नाउ टु बी एबल टु अर्न लेटर नि पछि चाहिँ राम्रोसँग आय आर्जन गर्नु सक्ने हैन अब अहिले नयाँ के हुँदैछ के सोच्नुपर्छ आफूले नयाँ कुरा के सिक्न पर्छ आफूले कसरी चाहिँ आफूलाई चाहिँ रिक्यालिब्रेट गर्नुपर्छ यस्तो कुराहरू चाहिँ सोचेर चाहिँ हेर्नुपर्ने हुन्छ हैन सो द्याट इज हाउ दिस हेज टु मुभ बिकज हामीले चाहिँ के हेऱ्यौँ भने वी डोन्ट वान्ट टु डिप इन टु सेभिङ्स सेभिङ भनेको नै त्यो कम्पनी हैन अहिले यु नो 1 मन्थ लकडाउन भएको मान्छेले स्यालेरी नगर्ने भनेर कुरा गर्छन् हैन सेभ गरिरहेको भनेको फर दिज यु नो सort of रेनी डेज हैन यति बेला नै हो नि अलिकति चाहिँ पैसा खर्च गर्ने आफ्नो टिमलाई पनि अलिकति चाहिँ के भन्छ अलिकति इन्करेज गरेर राख्ने टिमले पनि ल ठिकै छ 2 महिना भयो इन्कम छैन म पनि अलिकति पे कट लिन्छु बट 1 year later लेट्स वर्क हार्ड टुगेदर टु गेट हामीमा त्यो छैन के हैन अलिकति त पैसा भयो भने पनि सिद्ध्याइहाल्ने हैन र हाम्रो कन्जम्सन ओरिएन्टेड सोसाइटीले गर्दाखेरि यो आएको हो के सो हामीसँग हाउ डु यु प्लान योर फ्युचर इन्कम हाउ डु यु प्लान योर फ्युचर फाइनेन्सेस कसरी मैले चाहिँ के भन्छ फ्युचरको लागि हेर्ने त्यो किसिमको सोच पनि कम भएर पनि यो एकदम समस्या जस्तो लागेको यो समस्या त संसारभरि छ वेदर यु आर इन युके यु आर इन युएस यु आर इन अस्ट्रेलिया जब भन्दैछ यो समस्या त सबै ठाउँमा छ हैन ट्याकल त संसारको सबैले गर्नुपर्छ हैन हामीलाई चाहिँ कसरी फ्रीमा कसरी केही देला कि भन्ने चाहिँ हाम्रो जुन त्यो मनसाय छ नि द्याट हेज टु गो अवे यु हेभ टु अर्न योर So I think the biggest takeaway from this is जति चाहिँ हामी भनौँ न job going मान्छेहरू छौँ this time right now is a really good opportunity to actually sit back and think कि मैले के skills चाहिँ additionally acquire गर्न सक्छु कि यो changing times ले चाहिँ मेरो employability as such भनौँ न त्यसलाई चाहिँ affect त्यति साह्रो नगर्ला हाउ क्यान आई कुसन माइसेल्फ अगेन्स्ट मोर मैले के सायद सफ्ट स्किल्सहरू बढी लिन सक्छु नट जस्ट टु गो टु अ युनिभर्सिटी अब्रड तर म जता पनि सेलेबल हुनको लागि चाहिँ के स्किल्स डेभलप गर्न सक्छु भनेर चाहिँ दिस इज अ गुड टाइम टु थिङ्क जस्तो लाग्छ इट्स अ भेरी गुड टाइम टु थिङ्क किनभने अहिले हेर्ने हो भने जुमकै कुरा गरौँ न जुमको भ्यालुएसन यति बढेको छ जुमले गर्दाखेरि अस्तिको एकजना साथीहरूको चाहिँ युएसमा एउटा जुम जस्तो प्लेटफर्म बनाएको छ मैले डेमो हेरेको होइन त्यस्तो किसिमको ब्याक एन्ड काम त नेपालमा टेक कम्पनीजहरू टेकिजहरूले गर्नु सक्छ होइन अब के भन्छ भने अफिस भन्ने कस्तो हुन्छ घर भन्ने कस्तो हुन्छ भनेको कस्तो हुन्छ एभ्रिथिङ इज गोइङ टु गो थ्रु चेन्ज होइन हाउ आर यु गोइङ टु टेक going to move transport so there's going to be a lot of innovation भन्दाखेरि त मैले त जहिले पनि अपर्च्युनिटी नै यो कुनै पनि चिजले च्यालेन्जले जस्तो अर्थक्वेकले नगरेको अर्थक्वेक नभएको भए नेपालमा नयाँ किसिमको कन्स्ट्रक्सन टेक्निक्सहरू आउने नै थिएन नयाँ किसिमको चाहिँ अहिले हुन्छ नि एकदम ऱ्यापिड कन्स्ट्रक्सन गर्ने टेक्निक्सहरू आएछ होइन अब त्यो कुनै पनि चिजले चाहिँ अहिलेसम्म हिस्टोरिकली हेर्ने हो भने जब जब प्रब्लम हुन्छ त्यसले सोसाइटीलाई चाहिँ एक स्टेप चाहिँ एकदम पुश नै गर्छ कहिले पनि तल आउँदैन होइन अब फ्री सोसाइटी डेमोक्रेटिक सोसाइटी छ भने अथोरिटेरियन रिजिमहरू आएन होइन पोलिटिकल केओस भएन भने चाहिँ ओन्ली गोइङ टु मुभ अप दिस इज अ सर्ट फेज द्याट पास होइन इट्स लाइक अ पास होइन दे विल सी द स्काई अनि यो त एकदम लङ टर्म त बस्ने होइन नि यसरी यसबाट इनोभेसन कसरी निकाल्न सक्छ भनेर हेर्दाखेरि अब सरस्वती हामीले नेपाली इकोनोमीको पार्टको इन्डस्ट्रिजहरू हेर्दाखेरि चाहिँ नि आई मेन्सन्ड एट द बिगिनिङ अब हामीले पढ्दाखेरि नेपाल इज एन एग्रिकल्चरल कन्ट्री भनेर पढ्यौँ बट अ भेरी बिग पार्ट अफ हाउ आवर इकोनोमी what our economy is based right now, correct me if I'm mistaken, is रेमिटेन्स होइन एउटा एकदमै ठुलो पार्ट प्ले गर्छ अनि त्यसपछि अहिले तपाईँले अघि पनि मेन्सन गर्नुभयो कति धेरै टेक ब्याकअप्स चाहिँ नेपालमा नथा पाउने गरिकन हामी फङ्सन गर्छौँ होइन सो यस्तो ठुलो इन्डस्ट्री चाहिँ अहिले के आइडेन्टिफाई गर्नुभएको छ विच मे बी सरप्राइजिङ जस्तो कतिजनालाई चाहिँ टेक फिल्डमा नभएकोहरूलाई टेक फिल्ड नेपालमा यति ठुलो इन्डस्ट्री हो भनेर सुन्दाखेरि पनि अचम्म लाग्छ होला सो वाट आर द बिग ब्लुमिङ इन्डस्ट्रिज बुमिङ इन्डस्ट्रिज डु यु थिङ्क इन टर्म्स अफ नेपाली इकोनोमिक्स ब्लुमिङ इन्डस्ट्रिज भनेको टेकमै आउँछ जस्तो डेटा सेन्टर्सहरू आउँछ अब नयाँ साइबर सिक्योरिटीको इस्युजहरू आउँछ मान्छेको डेटा इज गोइङ टु बी बिग एआई इज गोइङ टु बी इन बिग वे हेल्थ केयरमा एनालिटिक्सको युज इज गोइङ टु बी बिग सो त्यस्तोमा डेफिनेटली नेपाल डज स्ट्यान्ड आफ्नो जियोग्राफिकल लोकेसन आफूले लेभरेज गर्नु सक्छ अब म्यानुफ्याक्चरिङ पनि डाइभर्सिफाई हुन्छ सबैजनाले इन्डिया चाइना सर्टन कन्ट्रिजमा राख्दैन म्यानुफ्याक्चरिङ पनि सर्टन डाइभर्सिफिकेसन हामीले के गर्न सक्छौँ अरू कन्ट्रिजहरूले अलरेडी सोच्न थालिसकेको
कम्बोडिया कन्ट्रिज, म्यानमार जस्तो कन्ट्रिजहरूले सोच्न थालिसकेको छ होइन। सो त्यो किसिमको नयाँ अब यो नयाँ जियो पोलिटिकल चेन्जेसमा कहाँ हुन्छ, अब चाइनाको एउटा सर्टन इमर्जेन्स छ अहिले यो कोभिड-19मा, उसले आफ्नो जियो पोलिटिक्स पुस गर्न खोज्छ, किनभने चाहिँ युएस चाहिँ अलिकति पछाडिएको जस्तो छ अहिले, आफ्नै समस्या होमिएको छ होइन। सो त्यो हुँदाखेरि देयर आर गोइङ टु बी न्यू अपर्च्युनिटिज द्याट आर गोइङ टु कम, be it in tourism, new type of travel that is going to emerge, होइन, यो नेचर बेस्ड ट्राभल, वेलनेस बेस्ड ट्राभल। सो नयाँ नयाँ किसिमको के भन्छ अपर्च्युनिटी आउनु पर्नेछ र त्यसको लागि चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो, अन्डरस्ट्यान्ड गर्नु पर्यो, रिसर्च गर्नु पर्यो होइन। वाट्सएपमा आएको गफैको भरमा चाहिँ बिजनेस सुरु गरेर चाहिँ पार्टनर लिएर काम गरेर चाहिँ भएन कि होइन। सो do it the right way, I think, and it's not that people are not doing it. So many Nepali people have done so well, right? So I think there is an opportunity, and we have to see, rather than talking about the problem today, we have to see how we can emerge out of this and move on. Okay, हिजो एउटा म ग्लोबल ई समिटमा के भनेको थिएँ नि, don't look at break even of your balance sheets, look at break out from this भनेर भनेको थिएँ। I love that term. Okay, कसरी break out गर्नु, that's the challenge. कसरी चाहिँ आफूले नाफामा फर्किने, कसरी आफ्नो रेभेन्युजहरू फिर्ता ल्याउने, कसरी आफूले चाहिँ गर्ने कुराहरू झन् बढी गर्ने, त्यो चाहिँ आई थिङ्क माइन्डसेट चाहिँ हाम्रो चेन्ज हुनुपर्छ। बिकज हामी सानो इकोनोमी चाहिँ होइन, ठुलो इकोनोमी हो, हामीले गर्नु सक्ने धेरै कुरा छ। सो जुन चाहिँ यो एन्टरप्रेन्योरशिपको कुरा आउँदाखेरि होइन, मैले अब एकदम नट प्लेइङ द डेभल्स एडभोकेट होइन, तर मैले यो साँच्चै मैले भने अल द सिरिज इज ट्राइङ टु एड्रेस थिङ्स द्याट कम टु माई माइन्ड, मेरो दिमागमा कहिले आएको क्वेरी होला, आफ्नो साथीभाइमा कहिले उठेको क्वेरी होला। यो एन्टरप्रेन्योरशिपको कुराहरू एकदम आइडियलिजम जस्तो लाग्छ होइन हामी धेरैजनालाई, जुन चाहिँ मेन्टालिटीबाट सायद आफू पनि पर्सनली भर्खर मात्र निस्कदैछु कि भने जस्तो सजिलो छैन नेपालमा काम गर्न। आइडिया भयो अरे, प्यासन एन्थुजियाजम भयो अरे, देयर इज lack of the common sentiment is that there is lack of infrastructure to support, there is lack of regulation to support newer ideas होइन। त्यही भएर ब्लुम भइरहेको आइडियाजको लागि सपोर्ट गर्नलाई न त इन्फ्रास्ट्रक्चरल सपोर्ट छ न त रेगुलेसनको सपोर्ट छ, अनि अलि बेरमा गाह्रै नै हुने हो भनेर त्यो आइडिया सोच्न अगाडि नै सायद कतिचोटि त त्यो आइडिया लिएर एउटा फरेन ल्यान्डमा गएर त्यसलाई एक्जिक्युट गरेको पनि एक्जाम्पल्स पनि छन् होइन। सो वेन दिस रियल लाइफ च्यालेन्जेस कम अक्रस नि, एउटा एकदम राम्रो आइडिया प्यासन भएर त्यसलाई एक्जिक्युट गर्ने बेलामा यो ल्याक अफ सपोर्ट देखिन्छ भन्ने सेन्टिमेन्टलाई चाहिँ व्हाट डु यु थिङ्क, स्पेशली अमङ द यङ नेपालीज? आई थिङ्क यस, अलिकति गाह्रो चाहिँ हुन्छ, तर के छ भने एन्टरप्रेन्योरल जर्नी संसारको जति पनि सक्सेसफुल एन्टरप्रेन्योर उद्यमीहरूको हेर्ने हो भने सबैले दुःख गरेर नै माथिसम्म आएछन् कि, कसैले चाहिँ नोबडी गट इन द प्ल्याटर होइन। अनि यहाँ चाहिँ एन्टरप्रेन्योर भन्ने परिभाषा पनि गर्नु पर्यो कि होइन। अब आफ्नो फॅमिलीमा बसेछ होइन, बाउकोले कमाएको पैसाको गाडी चढेछ अनि एन्टरप्रेन्योर भनेर हिँड्ने त्यहाँनिर समस्या भयो भन्ने एउटा हो होइन। अर्को चाहिँ ग्रासरुटबाट आएर गर्दाखेरि अब फन्ड्सहरू नपाउने त्यो समस्याहरू हो। सो त्यो प्रब्लमलाई पनि हामीले चाहिँ यहाँ एकदमै नेपालमा चाहिँ यो दुईटै प्रब्लम चाहिँ मिसिएको जस्तो छ कि। सो वी हेभ टु बी एबल टु सेग्रिगेट द प्रब्लम एन्ड टु सी द्याट वाट आर सम अफ द रियल प्रब्लम नभएको होइन। तर यहाँ कस्तो कस्तो कम्पनीजहरूले चाहिँ यहाँ राम्रै गरेछ नि, तर त्यसको लागि चाहिँ मेहनत गर्नुपर्ने जुन छ नि, हाम्रो सोसाइटीमा त्यो मेहनत गर्ने भनेको विदेशमा गएर चाहिँ गर्छौँ, नेपालमा चाहिँ गर्दैनौँ नि। किनभने मेहनत गर्नेलाई यहाँ कसैले कदरै गर्दैन, बेवकुफै भन्छ होइन। मजासँग चाहिँ बाल खाने होइन, पैतृक सम्पत्ति इनहेरिटेड वेल्थ खाने मान्छेले काम गर्ने भएपछि त बेवकुफै भन्छ। अनि जबसम्म त्यो मेहनत गर्ने बेसिक कुराहरू फन्डामेन्टल्सहरू चेन्ज हुँदैन तबसम्म हामीले प्रब्लम के हो भनेर सोच्ने पनि चेन्ज हुँदैन। हामीले कति कुरा प्रब्लम, त्यो प्रब्लम त गर्नै पर्दैन नि। जस्तो रेस्टुरेन्ट खोलेर बस्यो भने सेफ आएन नि पकाएर खुवाउने आफ्नो जिम्मा हो क्या, मलाई प्रब्लम भयो भन्नु मिल्दैन क्या। सो स्मल चाहिँ त्यसरी चाहिँ सोचेर गयो भने आई थिङ्क अपर्च्युनिटी धेरै छ। किनभने अरू कन्ट्रिजमा हेरेर भनौँ न वेदर ठिक छ, अहिले त बत्ती पनि छ होइन, एयर कन्डिसनिङ कस्ट धेरै छैन, लट अफ बेनिफिट्स होइन। सप्लाई चेन सहिलै छ, के भन्छ सप्लाई चेन ठिक छ, यु क्यान गेट from India, from China, you are very well connected to the world and compare with other countries. So त्यो हुँदाखेरि हाम्रो स्ट्रेन्थहरू के हो त, एडभान्टेज के हो त, त्यो पनि हेर्नु पर्ने हुन्छ कि। प्रब्लममा मात्रै हाम्रो चाहिँ प्रब्लममा मात्रै
प्रब्लममै रमाउने भयो कुरा गर्यो अनि प्रब्लममै अनि सिचुएसनलाई अब्जेक्टिभली लिन सक्नु र प्रब्लम कोट्याउनु भनेको चाहिँ कहिलेकाहीँ ब्लर्ड हुन जान्छ जस्तो पनि छ कि हैन जस्तो सिचुएसन के हो अब्जेक्टिभली बुझ्न खोज्नु हैन त्यसलाई बेटर पार्नलाई र त्यसमा एउटा कम्प्लेनिङ मेन्टालिटी हुन जानु चाहिँ दुईटा कुरा जस्तो लाग्छ हैन त किनभने सल्भ गर्नलाई करेन्ट सिचुएसन हेर्न त पर्यो आई युजुअली युज दिस मेटाफोर अनि यहाँले भन्नुभएको मलाई एउटा एकदमै रेलेभेन्ट पोइन्ट के पनि एड गर्नु मलाई भने श्रमको सम्मान भन्ने इट एक्चुअली केम अक्रस me in about a year ago हाम्रो यही मिस नेपाल ट्रेनिङमै होला अनि when I used to live in Sydney हैन I used to work at McDonald's अनि हामी चाहिँ एउटा we have this sort of जुन चाहिँ तपाईले रेन्ट सिकिङ मेन्टालिटी भन्नुभयो हैन त्यसलाई चाहिँ एउटा ब्लू कलर इज इट कल्ड ब्लू कलर जबसँग एउटा sort of fascination छ के हैन there is nothing wrong with any kind of job गर्न मन लागेको जबमा let's say if I wanted to work at McDonald's for a very long time it is still fine हैन तर हामीलाई चाहिँ त्यो काम भनेको राम्रो काम पायो would be the question के भनेको शर्ट टाइ लाएर डेस्कमा बस्ने काम पाए that mentality of it and त्यो कहाँबाट मलाई चाहिँ कहाँ लाग्छ अनि दिस इज माई पर्सनल ओपिनियन मलाई चाहिँ कहाँ लाग्छ भने यो सबै हाम्रो पेट्रियार्कल हैन सोसाइटीले पनि हो के हैन पुरुष सोसाइटीले पनि हो के घरमा भनौँ न छोरीले घरको काम गर्नेमा अहिलेको लकडाउनको टाइममा नि ठुलो डिफरेन्स हैन हाम्रो जेनेरेसनमा त एकदमै के भन्छ छोराहरूले केही नै गर्दैन थियो हैन आई मिन लाइक अस हु वर्कड एट होम पिपल थट वी आर हैन अब अहिलेको नयाँ जेनेरेसन डिस्क्रिमिनेसन नि प्रिभिलेज भनेको के भने काम नगर्ने भनेको प्रिभिलेज हो नि छोराले यो गर्नु पर्दैन बा तिमी नगर तिमी बाबु तिमी नगर हैन भने छोरीले प्रिभिलेज भने त्यहाँबाट सुरु हुन्छ त्यो रेस्पेक्ट फर वर्क भनेको त्यहाँबाट सुरु हुन्छ अनि त्यसले गर्दाखेरि हार्डवर्क भनेको के हो भने के हो एन्टरप्रेन्योर के हो भन्ने कुरो त्यो डेफिनेसन चाहिँ त्यहाँ त्यस्तो सानो कुरामा नै हामीले चाहिँ खोज्दै जानुपर्ने and I think that's where and that's the difference we see and like when you go to Australia and you see UK and US and that's where we see this stark difference how people perceive work versus how we perceive work. Absolutely. So I think we planned this to be a very short and informative session, and I think we got around to it. Because this is my intention to learn. Right? This is my intention to learn. I think my biggest learnings about how I see Nepal better is like Nepal agriculture, remittance, but also in tech industries are very prospective sectors of the Nepali economy right now, and एउटा economy-मा भनौं entrepreneurial मान्छेहरु हुन्छन् भनेदेखि obviously employee मान्छेहरु पनि हुन्छौं हैन हामी who work for a job अनि अहिलेको कन्डिसनमा अरु कुनै पनि pandemic होस् earthquake होस् emergency situation मा यो दुबै जुन चाहिँ अहिले frequent भइराछ like more very frequent than we would like it to be हैन यस्तो situationहरुमा चाहिँ for the job working people भनौं employees हरुलाई चाहिँ it is always good to better your soft skills and also global universal skills as opposed to euta industry centric किनभने कति के change भइराछ because innovation and change is the only constant अहिलेको टाइममा that is the biggest learning हैन तर being in the Nepali economy we sort of always resilience is our biggest strength and our weakness हैन यो चलिहाल्छ नि हाम्रो सबभन्दा ठुलो राम्रो कुरा पनि हो नराम्रो कुरा पनि हो सो हामी यसमा चाहिँ कतिचोटी क्वेशन गरेर we come back त्यही भएर आत्तिनु पर्ने केही छैन but in fact we can take this as an opportunity to grow coming to the entrepreneurship side चाहिँ we look at situations accepting their objective के भइराछ त भनेर observe गर्ने तर त्यसलाई complaint seeking mentality मा चाहिँ नजाने I think how do you like this analogy if I have to go from my house to yours अनि बाटो चाहिँ खाल्डा खुल्डी छ हैन बाटो चाहिँ खाल्डा खुल्डी छ भने देखिन मैले त्यो बाटो खाल्डा खुल्डी छ भनेर कम्प्लेन गरेर बस्न सक्छु तर जानु त पर्यो नि मलाई तपाईको घर जानै पर्छ रे भने देखिन I can equip myself better I can decide which car to drive अलिकति धेरै क्लियरेन्स भएको I can decide to maybe not wear heels choose proper footwear I can equip myself better to make that journey किनभने मैले कम्प्लेन गरे पनि त्यो बाटो त बन्नेवाला मैले त्यही बाटो गरेर जानु छ तर having said that it should not stop me from trying to pitch that road long term if that makes sense so it's a balance between making that journey on the rocky road today but also planning for a smoother road tomorrow no that's true I think it's about surviving I think surviving is important you have to survive today so that you are there tomorrow but you have to really think and plan for tomorrow and planning for tomorrow will not happen tomorrow okay if you want to do something tomorrow you have to plan now and I think this is a great time to plan and to
रिक्यालिब्रेट योरसेल्फ होइन आफूलाई चाहिँ नयाँ किसिमले चाहिँ मजासँग चाहिँ ढाल्न चाहिँ भेरी गुड टाइम जस्तो लाग्छ Absolutely. So, in the end, I just want to ask you one more question, Sujeev. In our conversation that we had earlier, you mentioned that countries that succeed are very value-based. And finding out my own values has been one of the things in my personal journey right now. So, if you had to sum up 2 or 3 values that Nepal you think functions today, आजको नेपालको core values चाहिँ के जस्तो लाग्छ र त्यो नेपालको core values के हुन गयो भने चाहिँ we will leap faster towards prosperity जस्तो लाग्छ. What do you think are the values we hold on to today versus which we could? भ्याल्युमा आई थिङ्क द वान बिग शिफ्ट वी निड इज द्याट हामी नलेज सिक गर्नु पर्यो डिग्रीहरू होइन आर भ्याल्यु नलेज एन्ड विजडम हाम्रो भ्याल्यु भनेको कल्चर र के भन्छ हाम्रो जुन हेरिटेज छ होइन त्यतातिर पनि धेरै भ्याल्युजहरू पनि सिक्न सक्छौँ नट अबाउट त्यो के भन्छ ढोङ्गे रिलिजन के बट देन रियल स्पिरिचुअलिटी रियल होइन यो के भन्छ हेरिटेज होइन त्यहाँबाट धेरै सिक्न सक्छौँ हामी नेचरसँग बस्ने भ्याल्यु सिक्न सक्छौँ प्लास्टिकलाई क्वेसन गर्ने इन्भाइरोमेन्टल फ्रेन्डली हुँदै जाने त्यो किसिमको भ्याल्युज ल्याउन सक्छौँ एथिक्स र इन्टिग्रिटी होइन अब किनभने यो त देशमा कस्तो छ भने जसरी पनि पैसा कमायो भने मान्छेहरू चाहिँ होइन खुसी हुन्छन् अरूले पनि मान आदर गर्छन् बट देन क्वेसनिङ भ्याल्युज अफ हाउ डु यु मेक द्याट मनी so ethics is a big and I think the biggest value is to be that pride नेपाली हुनुमा चाहिँ आफूले चाहिँ गौरव गर्नु पर्यो के खत्तम छ भन्ने त्यो नेपाललाई गाली गर्ने अनि फेसबुकको भित्ताभरि लेख्ने जुन हाम्रो जुन नेपाललाई एकदमै डिमिनिङ किसिमले हेर्ने त्यहाँबाट चाहिँ द्याट इज अ कोर त्यो प्राइड चाहिँ चाहिन्छ हामी नेपाली हुनमा गर्व गर्छौँ भन्नेमा चाहिँ द्याट इज समथिङ द्याट वी हेभ टु रियली लुक एट आई थिङ्क द्याट्स हाउ Hi, finding Nepal and reconnecting. Thank you so much for your time. I'm sure जति पनि हाम्रो audience अहिले join गर्नु भएको छ had a very good learning experience, as so did I. We would have to like to read some comments, but I think we've already gone over time right now, and I will be better prepped for my next sessions. But thank you so much for taking out the time and doing this. And here you go, Sabidana. I hope like me, you learned something better about how Nepal functions today, and we will put things into practice after this. Thank you. Thank you so much, Sujeev, for joining. So we will be doing these live sessions for the next 3 weeks. Today's Thursday. We will be coming back on Monday, and more information on my social media soon. Thank you so much for joining again, and please leave us comments and feedback, which I'm sure there will be many, and we will work on it. Thank you for joining. Bye.